आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँले दृश्यमा देख्दै हुनुहुन्छ, यो बागमती खोलाको बाढी हो। बाढी सँगसँगै बस्ती छ। यो सुकुम्बासी बस्ती अनि विभिन्न टहरामा बसेका व्यक्तिहरू तपाईँले देख्न सक्नुहुन्छ। खोलाको सतह सँगसँगै बस्तीमै छिर्न लागिसकेको छ यो खोला। अझ केही बढी पानी पर्ने हो र अझ बाढी उर्लिने हो भने यो बस्ती डुब्नेछ। हामी काठमाडौँ उपत्यकाभित्रको बागमतीको किनारमा भएका विभिन्न बस्तीहरू जोखिम भइरहेका छन्। त्यसका दृश्यहरू पनि तपाईँलाई देखाइरहेका छौँ र खोलाको बाढीको रिपोर्टिङ गरिरहेका छौँ। एकदम ठुलो बाढी आएको छ र सँगसँगै छेउछाउमा देखिएका सर्पहरू पनि देखिएको छ। हामी रिपोर्टिङ गरिरहेका छौँ। सर्प कति ठुलो सर्प हो हो ओहो सर्प हेर्न सक्नुहुन्छ दर्शकले, कति ठुलो छ सर्प। ओहो ओहो कति ठुलो सर्प। ओहो झाडीभित्र सर्प भित्रमा। ओहो कति लामो सर्प। तपाईँले दृश्यमा देख्नुभयो यो सर्प, एकदमै डेन्जर सर्प तपाईँले देख्न सक्नुहुन्छ। यो बाटो नजिकै यो छेउमा देखिएको सर्प हो, यसरी भित्र गइरहेको छ, हामीले तपाईँलाई देखाइरहेका छौँ। र यति बेला काठमाडौँको विभिन्न ठाउँमा यस्तै सर्पहरू निस्किने क्रम पनि हामी देखिरहेका छौँ। विभिन्न ठाउँमा, एकदम बस्तीको ठाउँमा भन्दा पनि झाडी भएको ठाउँमा, खोला खालीको किनारतिर अनि विभिन्न भित्री बस्तीहरूमा पनि यसरी सर्प देखिने गरेको छ, तपाईँलाई हामीले देखाइरहेका छौँ। अब हामी सिधै तपाईँलाई यो खोलातिरको रिपोर्टिङमा विशेष गरी फोकस गर्नेछौँ, केन्द्रित गर्नेछौँ। बेला हामीले तपाईँलाई बागमती खोलाको बाढी देखाइरहेका छौँ र यो बागमती खोला र मनोहरा खोला मिसिने सङ्गम स्थल हो र हामीले यहाँ देखिरहेका छौँ बागमतीबाट आएको पानी यहाँ छानिने हो र यहाँ छान्नको लागि यो सानो एउटा भनौँ न यो ठाउँ बनाइएको छ र ठुलो बाढी आयो भने त यो जान्छ नै त्योभन्दा माथिबाट। यद्यपि यो बोतलहरू छानिने क्रम यहाँ देख्न सकिन्छ र यता ठुलो बाढी आइरहेको छ दुईतिरै। उता मनोहरा खोला हामी देखिरहेका छौँ र धोबी खोला, मनोहरा खोला, बागमती खोला मिसिएर तल बल्खुमा योभन्दा ठुलो खोला हुनसक्छ या बागमती र मनोहराको मिश्रण भनौँ होइन, मिसिएको ठाउँ हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले पर बागमती खोलासँग मिसिएको यो मनोहरा खोला भनौँ, ऊ निकै उर्लेको छ, ऊ चाहिँ बरु पुरै उर्लेर आएको छ। बागमती पनि अलिक फराकिलो ठाउँमा भएकाले यहाँ आइरहेको छ, हामी देख्न सक्छौँ। यहाँ फोहोरको कुरा गर्ने हो भने फोहोरमा धेरै किसिमका कुराहरू हुन त, अब यो देखाउन मिल्छ मिल्दैन। यहाँ कुकुर होला, यो कुकुर हो अथवा के हो, यो कुकुरै होइन, कुकुरै होला होइन, के हो यो, सायद कुकुरै होला यो मरेको है। कुकुर मरेर यो एकदम उसको छाला साला त्यो रौँहरू सबै झरिसकेको, एकदम कुहिएको अवस्थामा छ र यो सरसफाइ नगरिएको छ। यो फोहोर झिक्ने अब सायद महानगरपालिका अथवा फोहोरसँग सम्बन्धित विभिन्न अफिसहरूले होला, तर यो खालको अवस्था हामी यहाँ देख्न सक्छौँ। विभिन्न पशु चौपायाहरू पनि मरेर आएर यहाँ थुप्रिएको हामी देख्न सक्छौँ। यो सफा गरिएको छैन, पानीको माथि तैरिएर बसेको फोहोरहरू, नदीमा बगेर आएको यस्तो फोहोरहरू यहाँ रोकिएको छ र यतापट्टि पानी निस्किएको दृश्य हामी देखाउँदैछौँ। यहाँ केही हदसम्म भए पनि फोहोर छानिएर भनौँ निस्किएको पानी यहाँ र यता गएर मिसिएको मनोहरा खोलासँग, र हामी योभन्दा तल गएर पनि हामी तपाईँलाई देखाउनेछौँ कि ठुलो खोला भयो। यो बागमती खोलामा आएको बाढीको दृश्य देखिरहनु भएको छ, हामीले यो बाढीको रिपोर्टिङ गरिरहेका छौँ र यो यति बेला बाढी आएको छ। यद्यपि धेरै क्षति त पुर्याएको छैन, यद्यपि यो आफ्नो सतह पुरा गरेर चाहिँ हामी यहाँ देख्न सक्छौँ। यो शङ्खमूल निरको इभेन पार्क र त्यहाँ नजिकको बाँसछ्याङको जुन घाँसलाई समेत छुने गरेर बाढी आएको छ, यतापट्टि हामीले देख्न सक्छौँ वार पार बाढी र पुलको माथि माथि पुललाई समेत छुन लागेर यहाँ बाढी आएको छ।
तपाईले देख्न सक्नुहुन्छ निकै बेगमा यो बागमती खोला बगिरहेको छ बागमती नदी बाढी आइरहेको छ तपाईले देख्न सक्नुहुन्छ र यो क्षेत्रमा जुन मनोहरा बागमती अरु विभिन्न खोलाहरु मिसिएर आएको यो समस्त समष्टिगत रूपमा यो ठूलो बागमती हो तपाईले देखिरहनु भएको छ बागमती को जुन बाढीको बहाव छ यो भन्दा केही माथि बढ्यो भने हामी देख्न सक्छौं पारिपट्टी यो सतह भन्दा माथि जान सक्छ रोड भन्दा माथि जुन बस्ती छ बस्तीमा नपस्ला भन्न सकिन जुन बाढी ठूलो बाढी आएको छ र यो भन्दा ठूलो पनि आउँछ कहिलेकाहीँ र त्यो भन्दा ठूलो आउँदा बस्तीमा पनि पस्ने हो कि भन्ने खालको जोखिम पनि हामी देख्न सक्छौं त्यो पर तपाईले देखिरहनु भएको छ पानीको सतह र रोडको सतह लगभग बराबर जस्तै हुन लागेको छ र केही गरी पानीको सतह बढ्यो भने हामी भन्न सक्छौं कि त्यो बस्तीमा रोडमा पानी जान सक्छ तर यो जोखिम त बढ्न सक्छ पानी बढ्यो भने यद्यपि अहिले तत्कालको लागि यही बाढीमा चाहिँ त्यति जोखिम छैन यद्यपि ठूलो पानी अझै पर्ने हो भने बस्तीमा समेत पस्ने स्पष्ट देख्न सकिन्छ आदरणीय दर्शकवृन्द तपाईले देखिरहनु भएको छ यो मनोहरा खोला हो र यो खोलाले विशेष गरी काठमाडौँ र भक्तपुरको सीमाना हुँदै बग्छ र हुन त यो माथिबाटै आएको खोला हो हामीले देख्न सक्छौ विभिन्न समयमा क्षति पुर्याउने गरेको छ यो खोलाले पनि ओरतिर परतिर खेती बालीहरु जुन यो यतापट्टि खेतबारी देख्छौ यता पनि केही दिन अगाडिको बाढीले यो डुबान भएको थियो अहिले भने यो यतापट्टिको सानो खोल्सामा पानी भरिएर भित्र गएको छ खासै क्षति पुगेको छैन पर मकै बारी तिर केही पानी परेको छ यद्यपि बाढी ठूलो छ यद्यपि अहिले भने बस्तीमा पसेको छैन तर एकदम जोखिमपूर्ण क्षेत्रको रूपमा यसलाई पनि लिन सकिन्छ किनभने देखि हामीले देखिरहेका छौँ यो पारिपट्टि पनि खोला सँगसँगै यो केही छाप्रोहरू रहेको छ केही टहराहरू रहेको छ र हामी यतापट्टि पनि देखाउँछौँ यो सतहमै भनौँ यति बराबरकै समयमा यतापट्टि पनि बस्ती छ निकै जोखिमपूर्ण क्षेत्र भन्न सकिन्छ ठुलो पानी आयो भनेदेखि एकदम डरलाग्दो क्षेत्र हुनसक्छ यो पर मानिसहरू बस्नुहुन्छ र यता नजिकै अब यहीबाट देखाउँछु म तपाईँलाई र यहाँबाट नजिकै पानी छ यता सिधै आइसकेपछि यहीँ नजिकै पानी भेट्यो है तपाईँले देख्न सक्नुहुन्छ यो बाढी हो मनोहरा खोलाको बाढी र विभिन्न समयमा यो मनोहरा खोलाको बाढीले पनि जनताहरूलाई दुःख दिने गरेको छ तपाईँलाई हामीले यो मनोहरा खोलाको बाढी अहिलेको बाढी तपाईँलाई देखायौँ केही दिन अगाडि पनि ठुलो बाढी आएको थियो र आज पनि ठुलो छ यद्यपि अस्तिको भन्दा अलिक कम रहेछ अस्ति हामीले क्यामेरामा कैद गर्न भ्याएनौँ यद्यपि अहिले गरेका छौँ पारिपट्टि तपाईँले देख्न सक्नुहुन्छ खेतबारी खेतको त्यो आली सँगसँगै पानी आएको छ जे होस् उक्लेको छैन खेतबारीमा पुगेको छैन यद्यपि एकदमै जोखिमपूर्ण यो कृषकको खेतबारीको जुन खेतीपाती छ त्यसको लागि भने यो बाढी एकदम जोखिमपूर्ण छ किनभनेदेखि मनोहरा खोला पनि जसरी विगतको जस्तो फराकिलो ठुलो आफ्नो स्वतन्त्र हिसाबमा बग्न नपाएको हुनुपर्छ किनभनेदेखि यहाँ जग्गा दलाली भनौँ अथवा प्लटिङका कुराहरू जग्गा अतिक्रमण खेतकै यो खोलाकै जग्गा अतिक्रमणका कुराहरू पनि विभिन्न खोलाहरूमा आइरहेका छन् त्यसमा मनोहरा खोला पनि अछुतो छैन भन्ने कुरा हामीले सुन्नमा आएको छ कतिपय ठाउँमा विवाद पनि छ होइन यो जग्गाको विषयमा हामीले हेर्न सक्छौँ यो बाढीलाई यो दृश्य तपाईँलाई हामीले देखायौँ र यतापट्टि पारिपट्टि नजिकै बस्तीहरू छ जहाँ हामी देख्छौँ खोला नजिकै मानिसहरू यसरी आइसकेका छन् कि खोला सँगसँगै टाँसिन खोजिसकेका छन् यो त ठुला पक्की घरहरू भए हामीले अघि पनि देखायौँ तपाईँलाई एकदम कच्ची घर विशेष गरी टहरा भनौँ न टहराहरू त यो पानी सँगसँगै नजिकै
जुन ठुलो बाढी आयो भने उनीहरुको सायद निन्द्रा लाग्दैन होला त्यो खालको स्थिति हामीले तपाईलाई देखायौं र आदरणीय दर्शकवृन्द बाढी पहिरो लगायत समसामयिक घटनाक्रमको विषयमा हामी तपाईलाई सकेसम्मको जानकारी दिदै जानेछौं यहाँहरुले हरेक न्यूज टिभीलाई सब्स्क्राइब गर्दिनु होला यहाँको भिडियो शेयर गर्दिनु होला लाइक गर्दिनु होला कमेन्ट गर्दिनु होला हामी निरन्तर यहाँहरुको जनचासोको विषयमा रिपोर्टिङको क्रममा रहेका छौं।